होइन, मैले चाहिँ यस्तो सोचे, बरु तपाईँलाई म पैसा दिन्छु नि, यो घडी एकदम राम्रो रहेछ कि, मेरो यहाँ बुढीले अबे त्यस्तो त कहाँ हुन्छ, त्यस्तो त कहाँ हुन्छ, मलाई होइन तपाईँलाई, त्यस्तो हुँदैन नि। होइन तपाईँलाई बरु कति लाग्छ घडीको, बरु त्यो भन्नु न, म नाइ तपाईँलाई नाइ त्यस्तो नाइ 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 होइन, तपाईँले जति नाइ जति लागेको हो नाइ सब्जीको नाइ पैसा, नाइ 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 प्लिज त्यस्तो नभन्नु कि। यसो गर्नु, दुइटा छ, एउटा तपाईँलाई नि, एउटा चाहिँ नाइ तपाईँ, नाइ नाइ त्यो नाइ हुँदैन, मलाई थाहै छैन, बुढोले सरप्राइज होला त्यो। हेलो, अस्मिताजी बोल्नु भएको? हजुर हजुर ए, त्यही त, यहाँ अर्जुनजीले विदेशबाट सामान पठाइदिनु भएको थियो कि, हजुर यो अर्जुनजीले यहाँ साउदीबाट आएको म सामान पठाइदिनु भएको थियो कि, अनि म यहाँ धनगढी चोकमा थिएँ, अनि के गरौँ भनेर, कहिले पठाइदिनु भएको? अर्जुनजीले दुइटा घडी पठाइदिनु भएको रहेछ, अनि एउटा, त्यही त, एउटा हजुरको नाम? अब अर्काको सामान कसरी खोलेर हेऱ्यो भन्नु न, आफै दखडा गाई मारेको पाप लाग्दैन त मलाई, के भन्नुभयो? अर्काको सामान त्यसरी खोलेर हेऱ्यो भने 10 वटा गाई मारे बराबर भइहाल्यो नि त, नाइ कहाँ, हजुरको नाम के भने कि ए मलाई घडीको नाम थाहै छैन। भन्नुभएको होइन, हजुर मेरो नाम विशाल हो, हजुर विशाल, के भन्नुभयो? विशाल, विशाल? हजुर हजुर, ए हजुर कहाँ, हजुर घर कहाँ हो? मेरो घर त यता पूर्वतिर हो, अनि यता धनगढी चाहिँ हजुर सानो, घर कहिले हुनुहुन्छ अहिले? हजुर धनगढी चोकमै थिएँ, ए चोकमा हुनुहुन्छ, त्यहाँ हजुरको घर कहाँ भन्नुभयो? उता पूर्वतिर हो, झापा, ए अनि धनगढी कसरी आउनु भयो त? धनगढी नेपाल कत्रो छ र भन्नु, साउदीमा त्यत्रो त घुमियो, अब नेपालले काम थियो र आएको, अलिकति सानो काम थियो यहाँनिर, ए त्यही त सामान मलाई थाहै छैन, नत्र मैले उ गर्थेँ नि। अनि यतातिर आउनु मलाई न त, पनि घरतिर थाहा आउनु थिएन, चाहिँ हुनुहुन्न। मलाई पनि वास्तवमा थाहा थिएन, यो सामान पनि अर्को साथीले चाहिँ दिएर गयो क्या, म पनि साउदी साउदीबाटै आएको हो, तर 4 वर्ष अगाडि साउदीबाट आएको हो, अनि अर्को साथी चाहिँ त्यो चाहिँ हिजो साउदीबाट आएको थियो, अनि उसले चाहिँ मलाई, हिजो हिजो, अनि ए उसले चाहिँ मलाई सामान दिएको थियो क्या, अब कसले दिनुभयो? उसको नाम चाहिँ रबिन हो, रबिन? हजुर हजुर, रबिन कि रोहि रोहिन रोहित ए रोइन रो, रो, ए रोइन रोहित होइन, रोबिनै हो, रोहित चाहिँ वास्तवमा सामान चाहिँ रोहितलाई पठाउनु भएको रहेछ, अनि रोहितले चाहिँ रोबिनलाई त्यहाँनिर काठमाडौँको गौशालामै छ नि त, उसको होटेल मोमोको दोकान छ, अनि उसलाई दिएको रहेछ सामान, अनि ऊ चाहिँ हिजो धनगढी यहाँ भेट्न आउने काम हुँदाखेरि उसले चाहिँ मलाई दिएको हो, ए मलाई थाहै छैन, दाइ आउनु भएको त थाहा पाथेँ मैले, सामान पठाउनु भएको भन्ने मलाई थाहै थिएन। मलाई पनि थाहा थिएन, अस्ति पो रमेशले भन्दाखेरि थाहा, पुरै झसङ्गै भयो नि एकछिन त, खै के अहिले त, खै के इन्फर्मेसन पनि हुँदैन, यो घडी चाहिँ के गरौँ त, तपाईँलाई कसरी दिउँ त, त्यहाँ सानो फ्यान चाहिँ चिन्नुभएको छ चौरा, त्यो पेट्रोल पम्प आमा साल्टेडिङ भन्दा यता त्यो त आज बन्द छ नि त, अनि फेरि बन्द छ, तर कहाँ छोड्नु सक्छ आज त्यहाँ त, हजुर अनि पेट्रोल बिहान पम्प उता एक्सिडेन्ट छोड्नु भएको थाहा पाउनु भएन, अनि हजुर बिहान एक्सिडेन्ट भएको थाहा पाउनु भएन, त्यहाँनेरि अहँ गाडीले अनि पुरै रोडमै हानिदिएर, हो र अनि कुकुर त अनि ठाउँको ठाउँ मर्यो नि त, अनि कुकुर कुकुरलाई हान नि त बिहान गाडीले, किन आज शनिबार भयो त्यो होला नि। त्यही त्यहाँदेखि, अनि त्यो हल्का फोहोर सोहोर छ, अनि त्यहाँ सफ सरसफाइ हुँदैछ, त्यहाँको त्यो बन्द गरेर रहेछन् क्या, सटनमा फोहोर लाग्छ भनेर, कहाँ किन्नुभयो हजुर? आज भइबस्नुहुन्छ भने भोलि छोड्न सक्नुहुन्छ? होइन मैले चाहिँ यस्तो सोचे, बरु तपाईँलाई म पैसा दिन्छु नि, यो घडी एकदम राम्रो रहेछ कि, मेरो यहाँ बुढीले, अबे त्यस्तो त कहाँ हुन्छ, त्यस्तो त कहाँ हुन्छ, मलाई होइन तपाईँलाई, त्यस्तो हुँदैन नि। होइन तपाईँलाई बरु कति लाग्छ घडीको, बरु त्यो भन्नु न, म तपाईँलाई नाइ त्यस्तो, नाइ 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 होइन, तपाईँले जति नाइ जति लागेको हो नाइ सब्जीको नाइ पैसा, नाइ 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 प्लिज त्यस्तो नभन्नु कि। यसो गर्नु, दुइटा छ, एउटा तपाईँलाई नि, एउटा चाहिँ नाइ तपाईँ, नाइ नाइ त्यो नाइ हुँदैन, मलाई थाहै छैन, बुढोले सरप्राइज होला त्यो, मलाई थाहा छैन है, होइन सायद सरप्राइज त्यही होला, मलाई त थाहा छैन, त्यस्तो मोहन त नभन्नु मेरो न, बुढीलाई सरप्राइज दिनु पर्यो त्यस्तो एकदम, नभन्नु, प्लिज क्या, त्यति गरिदिनु न, मेरो बुढीलाई नि एकदम, त्यस्तो नभन्नु। मलाई मम्मीलाई म एनिभर्सरी आउन लाग्छ कि बाबा मम्मीको, मेरो अनि पनि त्यसको मेरो गिफ्ट हो पनि कि, बुढीको त्यस्तो बर्थडे छ नभन्नु, ठ्याक्कै, फेरि उता पठाइदिन्छु भन्नुभएको थियो तर मलाई त्यो चैत अहिले एक थाहा गते छैन, बर्थडे छ फेरि त्यस्तो बुढीको, नभन्नु हेर्नु न, प्लिज नभन्नु है। अनि तपाईँलाई म पछि बरु बरु आफ्नो तपाईँलाई भाइ म आउँदै होइन हुनुहुन्छ सुन्नु न, एकजना, तपाईँलाई मलाई बरु तल म पठाइदिनु भन्नु। होइन, तपाईँलाई म अलिकति बेसी नि दिन्छु नि, त्यस्तो नगर, विदेशको बरु चार्जै दिउँला नि, कति लाग्छ, नाइ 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 त्यस्तो कुरा नगर्नु न, चार्ज किन, अर्को महिना एउटा दाइ अनि आउँदै हुनुहुन्छ तपाईँले मसँग, बरु भन्दिनँ, भनौँला नि होइन, अब हरेक सामान राम्रो हुन्छ भने यो फेरि देख्ने बित्तिकै यस्तै यति ठ्याक्कै त्यस्तै भन्छु। ठ्याक, होइन यो यस्तो, यसको मोडल हेर्नुहुन्छ नि, यस्तो राम्रो छ नि यसको मोडल, पुरै गोल्डन कलर है, तपाईँले मलाई मजा गर्नु भन्नुभएको, मैले भन्नु त
अब म तँलाई किन ठग्नु, ठगेर अहिलेको जमानामा ओ ल कसले के त्यसो भए पाउँछ? दिनु म अहिले आउँछु धनगढी। होइन त्यही तँलाई झन् त्यही कुरा भनिरहेछु म त, बरु ब्याङ्क एकाउन्ट केही छ भने दिन्न। नै नै होइन छैन त्यस्तो मेरो केही होइन हजुर, मजाक गर्नुभएको भने मजाको होइन भने चाहिँ कुरो। होइन तपाईँ बुढा विदेशमा हुनुहुन्छ, घडी त पछि पनि पठाउनु चल त, आफ्नै बुढा जति पनि पठाउन भन्नु भयो भइहाल्यो नि, भित्तै घडी नाइ नाइ पठाउनु त्यस्तो माग्नु, अस्ति भर्खर हातमा लाउनु। सामान पठाउनु भएको कि यही महिना पठाउनु भएको अनि मलाई पठाउनु हुन्छ जस्तो लागेको थिएन, अस्ति थाहै चाहिँ छैन के यही पठाउनु भएको कुरा। थियो? अब रोहित दाई चाहिँ हिजो आउनुभएको त्यो चाहिँ मलाई थाहा थियो हेलो अस्मिता जी, हजुर। तपाईँको इमोसनसँग धेरै खेल्न चाहिँ वास्तव, यो तपाईँको एकजना साथीले मलाई तपाईँको नम्बर दिनुभएको थियो, यसो नम्बरमा ब्लफ कल गर्नु पर्यो भनेर है, कसले कसले एकजना तपाईँकै लेडिज साथीले नम्बर दिनुभएको थियो, पुरै इन्फर्मेसन छ तपाईँको कसले सामान, थाहा थियो तपाईँको सामान। अनि सरप्राइज के थाहा सरप्राइज हो कि ल ल ल, कसले दिनुभएको भन्नु त। यो खोइ के श्रेष्ठ थियो क्या, नाम ठ्याक्कै मैले बिर्सेकै। हजुर को बोल्नु भयो। मेरो नाम चाहिँ निरज हो, यसो युट्युब च्यानल छ गफ सप भन्ने, यसो बेला बेला यस्तै ब्लफ कलहरू गरिरहेको हुन्छु क्या। कसले दिया नम्बर भन्नु त। त्यही त मैले फर्स्ट नाम बिर्सेँ क्या, सर नेम चाहिँ थाहा छ श्रेष्ठ भन्ने, म तँलाई पछि थाहा पाएँ भने भन्छु नि है। नाइ नाइ भन्नु, अब भन्नु भनेपछि त भन्नु कसले हो। ल मैले भन्दै है त, फेरि यताउति बाज्न साज्न नपाए नि। ल ल हुन्छ असिसमा श्रेष्ठ। ए त्यसलाई मैले हाल्नु ल थ्याङ्क यू सो मच। हेलो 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 सर, हेलो त्यो मेरो त्यो जबको एप्लिकेसन हेर्नु भयो भएन, अस्ति मैले छोडेको थिएँ नि जागिरको लागि। होइन हजुर, रङ नम्बर हो यो। होइन सर, तपाईँको कार्डमै यही नम्बर छ सर, त अस्ति मैले दिएको थिएँ नि त्यहाँनिर एकाउन्टेन्टमा बस्नको लागि, मेरो सर बायोडाटा सुधै दिएको थिएँ, दुईवटा फोटो पनि दिएको थिएँ सर, सरले होइन कि म त कसै त्यो जब लिने दिने मान्छे नै होइन सर। अब तपाईँको नम्बर सर मैले त्यो भित्र 5-6 नोट पनि हालेको थिएँ, तपाईँलाई नथा भन्ने तरिकाले भित्रबाट एकचोटि हेरिदिनु पर्यो सर, हजुर मैले त बिचमा एउटा 5-6 नोट पनि हालेको छु क्या सर, तपाईँले जागिर दिनुहुन्छ कि भनेर एकचोटि हेरिदिनु पर्यो सर, हामी यसो अलिअलि चिया पानी त गरिहाल्छौँ नि त बाहेक पनि। कुरै बुझेन, यसो सरले मिलाइदिनु पर्यो जागिर एकाउन्टेन्टमा, 10-15 हजारसम्मको जागिर मिलाइदिनु पर्यो सर, काठमाडौँमा बिजोग भइसक्यो सर, मैले 5-6 पनि हालेको छु सर बिचमा, एकचोटि हेरिदिनु सर त्यो फाइल बिनु। हजुरलाई जब चाहियो, जब मैले फाइल अस्ति छोडेको थिएँ नि सर शुक्रबार। म त त्यस्तो जब दिने मान्छे नै होइन कि सर, तपाईँ अब दिने नदिने सर, तपाईँ कसले दिने हो त सर भनिदिनु पर्यो, मैले त जागिरको लागि फर्म छोडेको थिएँ नि सर। ए रङ नम्बर परेको छ क्या सर, म त सर सर गर्दिनँ सर, 5-6 मैले त्यहाँ नोट राखेको छु त सर, म तँलाई अरू 5-6 दिइहाल्छु नि सर, त्यति बुझ्दिनँ। लामो छ न्यु पल्सर। हेलो सर नमस्कार। नमस्ते सरको नम्बर हाम्रो यो अफिसमा टिपोर्ट भएको रहेछ, यो हाम्रो कोटेश्वर मिस कोटेश्वर भनेर हाम्रो प्रोग्राम हुँदैछ, यहाँ चाहिँ हामी हाम्रो हेयर स्टाइलमा चाहिँ केटीहरूलाई सेयर गर्दैछौँ, सरको नम्बर कमेन्ट भएको रहेछ कम्पिटिसनको लागि, सरको को भाग लिने हो यो कम्पिटिसनमा? हजुर के भन्नुभयो, यो हाम्रो मिस कोटेश्वर हेयर कम्पिटिसन भन्ने छ, यसमा चाहिँ हामी लामो कपाल भएको युवतीहरूलाई चाहिँ पुरस्कार दिने गरेका छौँ, सरको नम्बर पनि हाम्रो यो ग्रुपमा एकजना साथीले टिपाइदिनु भएको रहेछ, सरको सदस्यमा सरको यो परिवारमा कसको लामो कपाल छ सर? हजुर मेरै छ। ओहो यो त अनि त्यही त के मिस्टेक, साथीहरू जिस्केर पठाए क्या हो तपाईँको नम्बर सर, के सर तपाईँ यो फेरि हाम्रो यो केटीहरूको कम्पिटिसन हो, सरलाई के यसो मिलाएर आउन मिल्छ होला त हाम्रो कम्पिटिसन जोइन गर्नको लागि? के भन्नु अलि बुझ्न गाह्रो पर्यो यहाँ अलि तर्क भन्नु। होइन सर हाम्रो यस्तो, यो चाहिँ वास्तवमा केटीहरूको लागि गरेको एउटा कार्यक्रम हो, हजुर हजुर, अब मिल्छ भने सरले पनि त्यो कार्यक्रम जोइन गरिदिउँ, यदि सरको कपाल लामो छ भने हामीले पहिलोलाई 30 हजार, सेकेन्डलाई 20 हजार, तेस्रोलाई 10 हजार दिने गरेका छौँ। होइन मलाई 50 हजार चाहिन्छ। अब सर तपाईँ अब एक त आधी केटा आधी केटी भएको मान्छे हुनुहुन्छ, अब त्यही माथि म तपाईँलाई कसरीतिर 50 हजार दिन सक्छु सर भन्नु त, हामीले जब कि फर्स्टकै प्राइज भनेको 30 हजार हो सर। होइन त्यसो भए सर सरी, हामी तपाईँसँग अरू कुरा गर्न सक्दिनँ, हामी त्यति प्राय त दिन सक्दिनँ सर, अरू नै कुनै मिस नेपालमा ट्राई गर्नु होला सर।
हजुर धन्यवाद हुन्छ सर। एकछिन माइती नेपालमा गयो भने हाम्रो बारेमा सोध्न सक्नुहुन्छ है सर। हाम्रो युट्युब च्यानल गफ सपका कन्टेन्टहरू यदि तपाईँलाई मन पर्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूको साथीहरूलाई पनि प्राङ गर्नु छ भने तल उल्लेख गरिएको डिस्क्रिप्सनमा गएर लिङ्क ओपन गर्नुहोस् र नम्बर मेसेज गर्नुहोस्।